अन्तत आज पनि क्रिकेटर सन्दीप लामिछानेको मुद्दा उच्च अदालत पाटनमा बहस सुरु भएको छ। दुई नम्बर इजलासमा न्यायाधीशोदय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीले सुनाई थालेका हुन्। सन्दीपको मुद्दालाई अग्राधिकार दिएर एक नम्बरमा पालोमा राखिएको थियो केही बेर अघि बहस थालिएको उच्च अदालत स्रोतले बताएको छ। मुद्दामा न्यायाधीशले कुनै आदेश दिएन भने आज भोलि नै फैसला आउन सक्छ। आज सुरुमा सरकारी वकिलले बहस गरिरहेका छन्, त्यसपछि सन्दीपका वकिलहरूले बहस भागमा लिनेछन्। साथीहरू, आजको हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया जनाउनुहोला र सन्दीप लामिछानेले के विश्वकप खेल्न पाउँला त? तपाईँको आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुलाई त। आजको प्रस्तुतिबाट म तपाईँको मित्र सन्दीप पनि बिदा हुन चाहन्छु। नमस्ते।